नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही लोककथा लिएर आएको छु। आशा छ तपाईलाई यी लोककथाहरू मनपर्नेछन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। भन्दै लागौँ आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ सेतोपाटी .com बाट साभार गरिएको कथा नागसँग राजकुमारीको विहे। प्रस्तुति माधवी कर्ण। एकादेशमा एक राजा जसका तीन रानीहरू थिए, तर उनका सन्तान भने थिएनन्। राजा धर्म, कर्म, पूजापाठ, दान धर्ममा खुबै रुचि राख्थे। प्रजाको सुखका लागि जे पनि गर्न तयार। एक दिन उनले आफ्ना नगरवासीलाई अन्न, लत्ता, कपडा दान गर्ने मनसायका साथ समारोह राखे। समारोहमा टाढा टाढाबाट दान लिनेहरूको ओहिरो लाग्यो। अन्न, वस्त्र लगायत चिज दान लेनदेनको कार्यक्रम सुरु भयो। तर एक भिखारी भने लाइनमा थिएनन्। भिखारी नै लाइनमा नदेखेपछि गाउँले भने तिमी पनि लाइनमा लाग। राजाले अन्न र लुगाफाटो दिँदैछन्। भिखारी भन्छन् म निसन्तानको हातको दान लिन्न, बरु भोकै बस्छु। गाउँले भिखारीको कुरा राजालाई सुनाए। राजालाई भिखारीको कुरा निकै बिजायो। मन शान्त पार्ने हेतुले राजा आफ्नो कक्षमा गएर सुते। खाना पानी समेत लिएनन्। दुई दिनदेखि राजाले केही नखाई सुतिराखेको रानीले थाहा पाएपछि बुझ्न गए। राजा सुतिरहेका थिए। जेठी रानीले उठ्न अनुरोध गरिन्, तर राजा उठ्न मानेनन्। रानीले सोधिन् के भयो महाराज? राजाले साँचो बताएनन्। भन्छन् राज्यका लागि एकदमै गम्भीर निर्णय लिनु परेकोले एकान्तवासमा छु। रानीको उत्सुकता बढ्छ। कस्तो निर्णय राजा साहब? राजाको जवाफ यस्तो आउँछ जुन रानीले चिताएकै थिएनन्। म केही दिनदेखि सोचिरहेको छु। राजाको जवाफ थियो यो राजकाज मन्त्रीहरूको जिम्मा लगाएर जङ्गल गएर तपस्या गरेर बसौँ। रानी स्तब्ध हुन्छन्। राजाको जवाफ नसकिँदै रानी बोल्छिन् म पनि जान्छु सँगै। अघिसम्म चुपचाप सुनिरहेका माइली र कान्छी रानीले समेत आफूहरू पनि सँगै जाने बताउँछन्। जेठी रानी कान्छी रानीतर्फ हेर्दै भन्छन् तिमी यो अवस्थामा कसरी जङ्गलमा बस्न सक्छौ? भयो, तिमी जानु पर्दैन। यस्तो अवस्था भन्नाले कस्तो अवस्था? अघिसम्म गम्भीर मुद्रामा सुतिरहेका राजा झसङ्ग हुँदै जुरुक्क उठ्छन्। कान्छी रानी गर्भवती छिन् महाराज, उनी जङ्गल जान सक्दिनन्। जेठी रानीले जवाफ दिन्छिन्। भिखारीको कुरा सुनेपछि राजाको निन्द्रा हराएको थियो, खुसी गायब भयो। रानीको खबर सुन्ने बित्तिकै राजाको खुसी फर्किन्छ। त्यसपछि मात्र खाना समेत नखाई एक्लै धुमधुम्ती बसिरहेको कारण खोल्छन्। मैले भिखारीको कुराले मात्र राज्य त्याग गर्ने निर्णय गरेको थिएँ। राजकाजको कामबाट बिदा लिएका राजा खुसीको खबरसँगै राजकाजमा फर्कन्छन्। उनी पहिलेभन्दा खुसी भएर काम गर्न थाल्छन्। राजालाई खुसी पार्न रानीहरूले भने झुटो खबर सुनाएका थिए। जति राजालाई खुसी देख्थे उनीहरूमा डर उति नै बढ्थ्यो। दिन बित्यो, महिना बित्यो, 9 महिना बित्यो। जति दिन बित्यो रानीहरूमा डर पनि उति नै बढ्दै जान्थ्यो। रानीहरूमध्ये जेठी सबैभन्दा बाठी थिइन्। रानीले राजालाई खबर पठाइन् कान्छी रानीबाट छोरा भयो। राजामा खुसीको सीमा रहेन। राजाले आफ्नो छोराको अनुहार हेर्नुपूर्व सबै प्रजालाई भोज दिए। त्यसपछि मात्र रानीको खोपीमा आए छोराको अनुहार हेर्न। जेठी रानीले कतिसम्म बठ्याइ गरेकी थिइन् भने 12 वर्ष नहुन्जेल राजाले छोराको अनुहार हेर्न नमिल्ने कुरा पुरोहितले गरेको सुनाइदिन्। यदि हेरे छोराको मृत्यु हुने पुरोहितले सुनाएका बताइन्। अघिसम्म खुसी देखिएका राजाको अनुहार एक्कासी चाउरिन्छ दुःखले, तैपनि आफूलाई सम्हाल्छन्। देख्न नपाए पनि छोरो भएकोमा खुसी हुन्छन्। दिन बित्यो, महिना बित्यो, वर्ष बित्यो, 1, 2, 3 हुँदै 12 वर्ष पनि लाग्यो। राजा राजकाजको काममा छोरा हुनुअघि भन्दा छोरा भएपछि झन् तेज भएर लागेका थिए। 12 वर्ष लागेपछि उनी झन्झन उत्साहित हुँदै थिए। उनमा छटपटी पनि उत्तिकै बढ्दै थियो। कहिले छोरा भेट्न पाइएला उनी कल्पनामा रमाउँथे, कहिले छोरासँग खेल्न पाइएला भनेर। 12 वर्ष पुरा भयो। राजा छोरा भेट्ने खुसीले रानी भेट्न गए। छोरा त थिएनन् नै। विकल्प दुईवटा थियो, कि सत्य बोल्ने कि अर्को झुट खडा गर्ने। सत्य बोल्नु त खतरनाक नै थियो, त्यसैले अर्को झुट खडा गर्नुबाहेक अर्को विकल्प देखिनन् रानीले। रानीले पण्डित बोलाएर राजालाई भन्न लगाउँछिन् छोरालाई विवाह मण्डपमा मात्र हेर्न पाउने, त्यसअघि हेरे छोराको मृत्यु हुने। झुट बोलेको बदलामा पण्डितलाई रानीले सुनचाँदीको लोभ देखाएकी हुन्छिन्।
पण्डित लोभमा फस्छन् र झूट बोल्छन्। पण्डितको कुराले राजा फेरि निराश भए। केही वर्षमा नजन्मिएका राजकुमारीको बिहेको तयारी सुरु हुन्छ। राजाले अर्को देशको राजकुमारीसँग बिहे तय गर्छन्। जेठी रानीले दुई रानीलाई बिहेको तयारी गर्न लगाउँछिन् र आफू लोहार कहाँ गएर हावा पनि नछिर्ने डोली बनाउन लगाउँछिन्। डोलीका लागि रानीले टन्नै सुन चाँदी दिने वचन दिन्छिन्। लोहारले डोली बनाउँछन्, सुन चाँदी पनि दिन्छिन्। रानीले आफै डोली सजाउँछिन् र त्यसमा भिरालो राखेर जन्ती विदा गर्छिन्। राजा खुसी हुँदै बाजागाजाका साथ छोरीको जन्ती लिएर निस्कन्छन्। यता रानीहरू भने राजाले सत्य पत्ता लगाए आफूहरूको ज्यान पनि जान सक्ने डर पालेर बस्छन्। उता जन्ती भने आधा बाटोमा पुगेपछि आराम गर्न डोली बिसाएर विशाल बरको रुखमुनि बस्छन्। हप हपी गर्मीले गलेका जन्ती शीतल पाएपछि निदाउँछन्। त्यही बरको बोटमा नागिनी र नागले जन्तीलाई नियालिरहेका हुन्छन्। नागिनले नागलाई भन्छन्, हेर्नुहोस् त दुनियाँ, यत्रो जन्ती सजाएर लगिरहेका छन्, उहाँ गएर डोलीबाट बिरालो निस्कियो भने राजाको कत्रो बेइज्जत हुन्छ। नाग भन्छन्, यस्तै छ संसारको चलन, झुटै झुट छ सबैतिर, तिमी नसोच धेरै। नागिनी भन्छन्, अरूको त थाहा छैन, तर यी राजालाई हामीले केही न केही सहयोग गर्नुपर्छ। नाग भन्छन्, के भन्न खोजेको तिमीले? नागिनी भन्छन्, तपाईँ एक रातका लागि यी राजाको छोरा भनेर डोलीमा चढेर जानुहोस्, बिहे सकेर फर्किनुहोला। नाग भन्छन्, यो सही हुँदैन, एक रातको मात्र त हो नि। नागिनी फकाउँछिन्, हेर यो सांसारिकता तिमीलाई थाहा छैन, फेरि भोलि पछुताउन नपरोस्। नाग भन्छन्, नागिनी भन्छन्, पछुताउनु पर्ने कुरा नै के छ र, एक रात केही हुँदैन, तपाईँ जानुहोस्। नागिनीले कर गरेपछि नाग डोलीभित्र पस्छन् र बाह्र वर्षको केटो बनेर बस्छन्। केही बेरमा जन्ती निन्द्राबाट भ्युजिन्छन् र डोली बोकेर हिँड्छन्। दुलहीको घर पुगेपछि जन्तीले दुलहालाई छोपिएको कपडा निकाल्छन्। सुन्दर युवक देखिँदा राजा खुसी हुन्छन्, आफ्नो छोरा पहिलो पटक देख्न पाएकोमा। बिहे सुरु हुन्छ, रातभरमा बिहे सकिन्छ। राजाले दुलहीका बाबुसँग विदाई माग्छन् र जन्तीसँगै दुलहा लिएर हिँड्छन्। यता रानीका दासहरूले राजाले छोरा बुहारी लिएर नगरमा आइसकेको सूचना दिन्छन्। तर रानीहरूलाई विश्वासै लाग्दैन, छोरै नभई बुहारी कहाँबाट? उनीहरू मनमनै प्रश्न गर्छन्। अब भने उनीहरूको मनमा डरले पनि उत्तिकै जरा गाड्छ। यति बेलासम्म त पक्कै राजाले थाहा पाए, अब सजाय भोगिने भयो। आ जे पर्ला पर्ला, सत्य आखिर केही गरी पनि लुकाउन सकिने होइन क्यारे, दण्ड पाए पनि सत्य बोलिदेऊ। रानीहरू सल्लाह गर्न थाल्छन्। दरबार नजिकै बाजाको आवाज सुनेपछि जेठी रानी डराउँदै बाहिर निस्किन्छन्, कारवाही भोग्न तयार भएर। तब उनी अचम्मित पर्छिन् जब अगाडि दुलहीसँगै दुलहालाई पनि देख्छिन्। दुलहा दुलहीको आरती गरेर घरभित्र आउँछिन्। खासमा ती युवक त राजाका छोरा थिएनन्, नाग थिए। तर नयाँ कन्या पाएपछि यो कुरा बिर्सिन्छन्, आफू नाग हुँ। उनी राजाको घरमै बस्न थाल्छन्। उता नागिनी भने छटपटिन थाल्छिन्। दिन महिना हुँदै छ महिना बित्यो, नाग आएनन्। बाटो कुर्दा कुर्दा नआएपछि उनी दरबारमा आइपुग्छिन्। जेठी रानीलाई भेटेर भन्छन्, तपाईँकी बुहारीलाई भेटाइदिनुहोस् न। रानीले बुहारी भेटाइदिन्छन्। भेट्ने बित्तिकै नागिनले किन नाग घर फर्किएनन् भन्ने अन्दाज लगाइहाल्छिन्। नागिनीले दुलहीलाई सोध्छिन्, तिमीलाई आफ्नो श्रीमानको नाम थाहा छ? दुलहीले अहिलेसम्म श्रीमानको नामै सोधेकी हुन्नन्, तिमीले अहिलेसम्म श्रीमानको मुखको पान हेरेकी छौ? दुलहीले यो पनि ख्याल गरेकी हुन्नन्। त्यसो भए अब घर आउने बित्तिकै है, यति भनेर नागिनी त्यहाँबाट बिदा हुन्छिन्। नाग बेलुका दरबार आइपुगेपछि नागिनीले भनेअनुसार नै मुख हेर्छिन्। दुलहीले अहिलेसम्म यसरी सोधखोज नगरेकाले नागले नागिनी दरबार आएको चाल पाउँछन्। तब सोध्छन्, तिमीलाई किन चाहियो? दुलहीले जिती गर्छिन्। नागले अनेक बहाना बनाउँछ र मुख नै देखाउँदैन। केही सिप नलागेपछि श्रीमतीलाई पोखरीको किनारमा लैजान्छन् र आफू पोखरीभित्र पस्छन् र आफ्नो नाम भन्छन्। बाहिर निस्केर सोध्छन्, सुन्यौ त मेरो नाम? अह सुनिन, श्रीमती भन्छन्। नाग फेरि पानीभित्र पस्छन्। केही बेरमा पानीबाट विशाल नाक निस्किन्छ। ती नाक वास्तवमा अघिका मान्छे रूपी नाक नै थिए, तर दुलहीलाई यो कुरा थाहा हुँदैन। उनी चिच्याउन थाल्छिन्। दरबारका सबै भेला हुन्छन्। जेठी रानीले पनि थाहा पाउँछिन्। सबैले दुलहीलाई त्यहाँबाट लैजान खोज्छन्, तर उनी मान्दिनन्। श्रीमान फिर्ता नआएसम्म आफू कतै नजाने जिद्दी गर्छिन्। नगरभरि चर्चा हुन्छ। एक वृद्धले यो कुरा थाहा पाउँछ। उनले यस्तै अर्को पोखरी खन्ने, त्यसमा दुध र लावा राखेर नाकलाई नियन्त्रणमा लिएर राजकुमारलाई फिर्ता ल्याउन सकिने सल्लाह दिन्छन्। वृद्धको सल्लाहअनुसार राजाले पोखरी खन्न लगाउँछन् र त्यसभरि दुध र लावा राखेर नाकहरूलाई निमन्त्रणा दिन्छन्।
पोखरीदेखि विभिन्न ठाउँबाट हुरुरु नागहरू आउन थाल्छन् र दूध र लावाको पोखरीभित्र छिर्छन्। पेटभरि दूध र लावा खाएका नागहरू प्रसन्न भई राजालाई सोध्छन्, भन के चाहन्छौ? यो रागीले आफ्नो श्रीमान पोखरीमा डुबेकाले फिर्ता गरिदिन आग्रह गर्छिन्। नागहरूले तुरुन्तै गरिदिन्छन्। एकैछिनमा राजकुमार पोखरीबाट निस्कन्छन्। तर ती त वास्तवमा नाग नै थिए। नागहरूको भिडमा नागिनी पनि थिइन्। राजकुमारको रूपमा आफ्नो श्रीमानलाई देखेपछि नागिनी विलाप गर्छिन्, म के गरौँ, मैले भनेकै थिएँ नि पछि पछुतो हुन सक्छ भनेर। नागको यस्तो कुरा सुनेर नागिनीले तुरुन्तै आत्महत्या गर्छिन्। नाग भने पछि बिहे गरेकी श्रीमतीसँग दरबारमै बस्न थाल्छन्। यो कथा मिथिला संस्कृतिमा साउन महिनाको मधुश्रावणी पूजाका बेला नागको पूजा गर्ने बेला सुनाउने गरिन्छ। यो थियो मैथिली कथा। कथाको शीर्षक रहेको थियो नागसँग राजकुमारीको बिहे। प्रस्तुति माधवी कर्ण। अब लागौँ अर्को कथातर्फ। कथाको शीर्षक लालटिन। एउटा अँध्यारो रातमा केही युवाहरू गाउँको बाटोमा हिँड्दै थिए। यतिकैमा उनीहरू एकजना बुढो मान्छेसँग ठोक्किन पुगे। उनीहरूले ती बुढा मान्छेलाई गाली गरे। लालटिन लिएर हिँड्ने आफैले अनि मान्छेहरूसँग ठोक्किँदै पनि हिँड्ने? ती बुढा मान्छेले भने, म त आँखा देख्न सक्दिनँ बाबु, हो दृष्टिविहीन हुँ। त्यसपछि उनीहरूले दृष्टिविहीनले पनि लालटिन लिएर हिँड्दो रहेछ भनेर गिज्याउन थाले। उनीहरूलाई रोक्दै ती बुढा मान्छेले फेरि भने, मलाई त सधैँ अन्धकार नै छ, दिन होस् या रात, त्यसैले मलाई अँध्यारोमा हिँड्ने बानी परेको छ। यो लालटिन त मैले तपाईँहरू जस्ताको लागि बोकेको हुँ। अँध्यारोमा उज्यालोको लागि कुनै बत्ती नलिई हिँड्ने तपाईँ जस्ता व्यक्तिहरूलाई केही छिन भए पनि बाटो हेर्न मद्दत पुग्छ। म सधैँ अन्धकारमै हिँड्ने हुनाले मैले कताबाट कसरी व्यक्ति आउँदैछ भन्ने सुनेर नै चाल पाउँछु। यो बत्ती त तपाईँहरूको लागि हो, हिँड्दै गर्दा यसरी मसँग ठोक्किनबाट जोगिनुहुन्छ कि भनेर। ती बुढा मान्छेको कुरा सुनेपछि ती युवाहरूले लज्जित महसुस गरे र माफी मागे। यस कथाबाट हामी मानिसहरूलाई मूल्याङ्कन गर्न यति हतारिन्छौँ कि आफ्नै बुद्धि आफ्नै सोच्ने शक्ति आफ्नै योग्यतालाई आफैले गिज्याइरहेका हुन्छौँ। कथा रहेको थियो लालटिन। अब लागौँ तामाङ लोककथातर्फ। कथाको शीर्षक उधौली उभौली र तामाङ सेलो। उहिले उहिले बुद्ध भगवान् मधेसमा बुद्ध धर्मको प्रचार गर्दै हिँड्नु भएको थियो। यस्तैमा उहाँलाई अत्यन्त गर्मी लाग्यो। त्यो गर्मी हटाउन हिमालमा डुल्न मन लागेछ अनि उहाँ गुरु रेम्पोर्से भएर घुमफिर गर्न थाल्नुभयो। गुरु रेम्पोर्से हिमाली क्षेत्रमा बुद्ध धर्म प्रचार गर्दै जाँदा त्यहाँकी एउटी भोटिनीसँग उहाँको माया बस्यो। उहाँले त्यसै भोटिनीसँग बिहे गर्नुभयो। उहाँले भोटिनी श्रीमतीलाई गोमोस्या भन्ने नाम दिनुभयो। बिस्तारै हिमालमा जाडो बढ्दै गयो। त्यसैले एक दिन गुरु रिम्पोर्से हिमालबाट जाडो छल्न अनि तलको न्यानो प्रदेशमा झर्नुभयो। त्यहाँ एउटी अत्यन्तै सुन्दरी तामाङ कन्यासँग माया बस्यो। अब उहाँका दुईवटी श्रीमती भए। त्यसपछि उहाँ 6 महिना जेठीसँग हिमाली प्रदेशमा र 6 महिना कान्छीसँग मधेसमा बस्न थाल्नुभयो। गुरु रिम्पोर्से हिमाली प्रदेशमा त्यति बेलासम्म बस्ने जति बेलासम्म जाडो सुरु हुँदैन थियो। जाडो छल्न मधेस चढ्नुहुन्थ्यो। जाडो महिनाभरि मधेसमा बसेर गर्मी हुन थाल्दा हिमाली क्षेत्रतिर जानुहुन्थ्यो। गुरु रेम्पोर्से सँगसँगै भोट प्रदेशबाट मानिसहरू पनि जाडो सुरु भएपछि मधेस बिस्तारै आउन थाले। ती सबै मानिसहरूलाई पछ्याउँदै हिमाली प्रदेशबाट चराहरू पनि मधेसतिर छर्न थाले। पछि पछि त पानीमा बस्ने माछाहरूले पनि यो चाल पाए र मधेसतिर झर्न थाले। गुरु रेम्पोर्सेसँगै चरा माछा सबै उधो झर्ने भए। त्यसलाई उधौली भन्न थालियो। 6 महिना मधेसमा बसिसकेपछि फेरि हिमालतर्फ लाग्दा उहाँसँगै उधो झरेका चरा माछाहरू उभो लाग्न थाले। यसैलाई उभौली भन्न थालियो। यसरी गुरु रेम्पोर्सेकी जेठी श्रीमती भोटिनी र कान्छी श्रीमती तामाङनी मिलेर यसरी सेलो गाएछन्। तोड तोड निजु भई काइकाई मरमर खादी ग्यागर खान, जसको अर्थ हुन्छ कहिले उभो उभो हिमालमा जाने, कहिले उधो उधो मधेसमा जाने। यसै घटनाका आधारमा गुरु रेम्पोर्से दुवै श्रीमतीले गाएको गीत र संसारमा मानव जातिले गाएको पहिलो गीत थियो त्यसलाई सेलो भनियो। यसरी सेलोको उत्पत्ति भएपछि तामाङहरूले गुरु रेम्पोर्सेको सम्झना र सम्मानमा सङ्गीतलाई छन्दोबद्ध गुरु सेलो गाउन सुरु गरेका हुन् भनिन्छ। यो रहेको थियो तामाङ लोककथा उधौली उभौली र तामाङ सेलो। सङ्कलक रविन्द्र तामाङ, सोनी तामाङ। लागौँ अर्को लोककथातर्फ। कथाको शीर्षक
थरान बुढा सुब्बा मन्दिरको इतिहास तथा लोककथा संकलक स्वर्गीय लोकेन्द्र तिगेला पूर्वी नेपालको सुन्दर सहर थरानको शिरमा प्राचीन बुढा सुब्बा मन्दिर रहेको छ प्रेमी प्रेमिकाहरू आफ्नो प्रेम सफल बनोस् भन्ने कामना गर्न सो मन्दिरमा गई थागोको डोरी मन्दिरमा बाँध्ने र मन्दिरकै आँगनमा रहेको बाँसको झ्याङ छ तिनै बाँसहरूमा धागो बाँध्ने र प्रेम प्रणय लेख्ने गरेका छन् सो झ्याङमा टुसाउने बाँसको टुप्पो हुँदैन र छैन त्यसको कारण हो बाँसले बनेको सिकारी बुढा सुब्बाको धनुषकाँड गाडिएको ठाउँ अर्थात् धनुषकाँड नै पलाएर टुप्पो नहुने बाँस उम्रेको विश्वास गरिन्छ टुप्पो नभएको बाँस अन्यत्र कतै पाइँदैन तसर्थ यसलाई दैविक शक्तिकै रूप लिने गरिन्छ यो मन्दिर र धनुषकाँडको बारेमा विभिन्न किम्वदन्तीहरू छन् तर यसको खास इतिहास चाहिँ यस्तो छ हालको छथर जोरपाटी एक हात्तीखर्कमा इलिहाङ खेवाहाङ र मङ्याक थर्की श्रीमतीको कोखबाट ज्येष्ठ सुपुत्रको रूपमा भर्तवीर खेवाहाङको जन्म भयो उनको जन्म विक्रम सम्वत 1812 ताका भएको र उनी शिकार खेल्नमा दैवी शक्ति प्राप्त निपुण व्यक्ति थिए उनीसँग बाँसबाट बनेका लामा लामा धनुषकाँडहरू थिए धनुषकाँड लिएर भतिज जहानपीर चेली पद्मावती र गाउँकै छिमेकी सहयोगीद्वय डुक्सिङ र बाक्सिङ राणा मगरलाई भरिया लिएर हात्तीखर्क र सान्ने बीचमा रहेको अर्खे खोला हुँदै माङमाया दोभान हुँदै अरुणबाट दक्षिण पूर्व लागि कोका खोलाको बाटो हुँदै धरानको विजयपुरमा शिकार खेल्न पुगे भोलिपल्ट बिहान भतिज जहानपीरलाई लिएर भर्तवीर शिकार खेल्न गए उनले हानेको धनुषकाँडले शिकार नमरेको कारण आश्चर्यचकित हुँदै उनले केही बेरमा कलियुगको अन्त्य हुने लागेको पत्ता लगाए त्यसपछि उनले भने अब म यसै ठाउँमा मेरो सिकारी आत्मा र धनुषकाँड राखेर अन्त्य हुनेछु भतिज जहानपीर तिमी घर जाऊ भन्दै उनी कलियुगको अन्त्य सँगसँगै त्यही अल्पिए भर्तवीर अल्पिएको ठाउँ नै अहिले बुढा सुब्बा मन्दिर हो अर्थात् कलियुग अन्तको जनाउ स्वरूपको मन्दिर हो भर्तवीरलाई बुढा सुब्बा पनि भन्ने गरिन्थ्यो बुढा सुब्बाले चलाउने एकाध धनुकाँड र केही मटेङ्ग्रा अहिले पनि उनको छैटौँ पुस्ते सन्तानको घर हात्तीखर्क डाँडा गाउँमा सुरक्षित छ अल्पिएका बुढा सुब्बाको नाम अहिले पनि वंशको उधौली उभौलीमा पूजा गर्ने चलन छ बुढा सुब्बासँगै गएका डोक्सिङ र बाक्सिङ मगरको सन्तान अहिले पनि धरानको बुढा सुब्बा मन्दिरमा पुजारी रहेका छन् हालका दुई पुजारी मगरको पुर्ख्यौली थातथलो हात्तीखर्कको मगर गाउँ र सान्नेको रमिते डाँडा हो र त्यहाँ उनीहरूको दाजुभाइ आफन्तहरू रहेका छन् बुढा सुब्बा जन्मिएको घर नजिकै धनकुट्टा हात्तीखर्कमा पनि अर्को बुढा सुब्बाको मन्दिर रहेको छ पछिल्लो समयसम्म थरानको बुढा सुब्बा मन्दिरभित्र रहेको माटोको ढिस्कोमा पंक्षी अर्थात् कुखुराको भालेको भोग चढाइँदैन थियो किनकि बुढा सुब्बा स्वयं खेवा थिए र खेवाले दुई खुट्टे पंक्षी खाँदैनन् मन्दिरभित्र रहेको दुई ढिस्काहरूमध्ये बुढा सुब्बाको मूर्तिको रूपमा रहेको ढिस्कोमा सुँगुरको मात्र बलि चढाइन्छ भनेर सहगी डुक्सिङ र बाक्सिङको रूपमा रहेको अर्को ढिस्कोमा भने भाले चढाइन्छ अझै पनि ठुलो ढिस्कोमा पंक्षी नचढाउनु शुभ हुने मानिन्छ तर दुवै ढिस्कोमा चढाउन थालिएको पाइन्छ आफ्नो माइती बुढा सुब्बा अल्पिएको कारण विसित भई चेली पद्मावती पनि नजिकै अल्पिन र उक्त ठाउँमा गौरी मन्दिर बनाइएको पाइन्छ एफ ह्यामिल्टनले उनको एन एकाउन्ट अफ दि किङडम अफ नेपाल पुस्तकमा लेखेका छन् विचित्र चन्द्र रायको छोरा हाङ बुद्धिकर्ण राय खेवाहाङलाई प्रताप सिंह शाहले 8 वर्ष अघि कामदत्त सेनको हत्या गरेको अभियोगमा सन् 1777 विजयपुरको एक रुखमा बाँधी दण्ड दिएका थिए उनको प्राण जान 3 दिन लागेको थियो उनको प्राण गएको ठाउँमै समाधि गरियो र सोही ठाउँलाई नै बुढा सुब्बा भनियो ह्यामिल्टनले लेखेको भन्दा मानव उत्पत्ति र खेवा वंश 2055 नामक प्रकाशित पुस्तकमा उल्लेख गरिएको दैवी शक्तिका भर्तवीर अल्पिएको इतिहास चाहिँ बढी विश्वासयोग्य देखिन्छ बुढा सुब्बा मन्दिरमा रहेको बाँसको झ्याङको बाँसको टुप्पा नआउनुमा दैवी शक्तिको रूपमा मानिन्छ त्यसरी नै दैवी शक्ति भएका भर्तवीर अल्पिएको ठाउँलाई पवित्र र शक्तिपीठको रूपमा मानिन्छ चुप्पा नभएको बाँसच्याङमा चराचुरुङ्गी नबस्नु र त्यहाँको जङ्गलमा वन्यजन्तु नपाइनुलाई पनि बुढा सुब्बाको शक्तिको रूपमा मानिन्छ थरान सहरसँगै जोडिएको सुन्दर र रमणीय डाँडामा रहेको यस मन्दिरमा थरान घुम्न आउने यात्रुहरू दर्शन गर्न अनिवार्य पुगेकै हुन्छन् यो रहेको थियो थरान बुढा सुब्बा मन्दिरको इतिहास र लोककथा अब लागौँ अर्को कथातर्फ कथाको शीर्षक 3 बचेने आमा कि 6 बचेने छोरी बुहारी खोज्नु छ भने पहिला केटीको आमालाई हेर्नु भन्छन्
किन भनियो होला। प्राय सन्तानहरू आमाहरूसँगै रहने भएकोले आमाले जस्तो सिकाउँछन् मान्छे त्यस्तै भन्छ र आमाको बोली व्यवहार छोरीमा आउँछ। वृद्ध बाबुले हुर्किरहेको छोरीलाई कसरी कहाँ र कोसँग विवाह गराइदिने भन्ने चिन्ताले सताइरहन्थ्यो। छोरी माग्न कोही नआएपछि बुढा सामल दामल बोकेर टाढाको गाउँ गए। छोरीको बेहोरा सत्य तथ्य बताइदिन्थे तर कसैले स्वीकार गरेनन्। तर एउटा घर भेटियो, केटाले स्वीकार गर्यो। केटाले तीन वस्तु बाहेक अरू चाहिँदैन भनेर विवाहको साइत जुडाई बुढा घर फर्कियो। विवाह भयो धुमधामसँग। केटाले जाने बेलामा तीन वस्तु माग्यो। ती थिए एक मुठो साग, कुखुरा र कुकुर। लोक्ने स्वास्नी हिँडे। घर टाढा भएकोले बिचैमा कसैको गोठमा बास बसे। श्रीमतीलाई एक कुनामा राखेर सागको मुठोलाई भन्यो कि म नआउन्जेलसम्म खाना तयार गर्नु। ऊ बाहिरियो। केही समयपछि ऊ आयो। खाना केही नपाकेको देखेर रिसले चुर हुँदै सागलाई काट्यो, तरकारी बनायो र खायो। भोलिपल्ट कुखुरालाई त्यसै भन्यो। तरिका त्यही भयो अनि कुखुरा र कुकुरले पनि ज्यान गुमायो। दुवैजना घर पुगे। लोक्नेले केही नभनी बाहिरियो। श्रीमतीले सोच्न थाले कि हिजो अस्तिसम्म भनेको नमान्दा ती सबै काटिए, आज चाहिँ काटिने पालो मेरै भएछ। ऊ हत्तनपत्त भाँडाकुँडा उठाउन थाले। गाग्रीमा पानी छैन ल्याउन गए। घरमा भएको दाल गेडागुडी जे छ पकाई नजानेर भए पनि जसोतसो भान्सा तयार भयो। लोक्ने आयो। यो देखेर लोक्ने भित्रभित्रै हाँस्यो, केही भनेन। यसरी दिन प्रतिदिन काममा पोख्त भएपछि ऊ पनि सिकारु भइसकेकी थिए। उता बाबुलाई सन्ताप थियो, छोरीले घर कसरी धानेकी होली। ऊ छोरी भेट्न गयो। छोरीलाई परिवर्तन भएको देखेर ससुराले ज्वाइँलाई सोधे, यो कसरी सम्भव भयो ज्वाइँ? ज्वाइँले जवाफ दियो, ऊ गिलो माटो थिए। लौ न त, तपाईँकी सासुलाई पनि यस्तै बनाइदिनु पर्यो, ससुराले भन्यो। ज्वाइँले भान्साबाट जलेको माटो ल्याएर त्यसलाई मुस्न भन्यो, तर माटो त डल्लै पर्दैन। अनि बारीको माटो ल्याइदियो र फेरि मुस्न लगायो। मजाले डल्लो पर्यो। दुवै माटोलाई हातमा राख्दै भन्यो कि यो अगेनाको माटो जो जलिरहेको छ, शक्ति हराएको छ, जो तपाईँहरू हो। अब परिवर्तन भएर पनि के गर्नुहुन्छ र? अनि काँचो माटो देखाउँदै भन्यो कि यो माटोमा शक्ति छ र डल्लो पर्यो। अब यसलाई हात्ती बनाए पनि भयो, चरा बनाए पनि भयो, जे बनाए पनि हुन्छ। तपाईँकी छोरीको उमेर थियो र पो परिवर्तन भइन्। कथा रहेको थियो तीन बचने आमा कि छ बचने छोरी। स्रोत मानबहादुर खड्का। लागौँ आजको लागि अन्तिम लोककथातर्फ। शीर्षक राजाको फुलबारी। कथाकार यमुना पराजुली। एकादेशमा एकजना राजा थिए। उनी फुलहरू एकदमै मन पराउँथे। उनले आफ्नो बगैँचामा थरी थरीका फुलहरू लगाएका थिए। उनी ती फुलहरूलाई आफै स्याहार गर्थे, फुलसँग खेल्थे, फुलहरूसँगै रमाउँथे। उनी एक असल शासक थिए। प्रजालाई आफ्नो सन्तान जस्तै माया गर्थे। जनतासँग एकदमै घुलमिल हुन्थे। आफै जनताको घरसम्म गएर उनीहरूका दुःख सुख सुन्थे। जनता पनि आफ्नो राजालाई भेट्न विभिन्न ठाउँका थरीथरीका फुल लिएर आउने गर्थे। यसो गर्दा राजाका बगैँचामा आफ्ना देशका सबै फुलहरू थिए। राजा ती सबै फुल हेरेर मुस्कुराउँथे। फुलहरूलाई लिएर उनी कविता लेख्थे, गीत गुनगुनाउँथे। एक दिन राजा विदेश यात्रामा निस्कने भए। राजाले धेरै देशको यात्रा गरे अनि विदेशमा पाइने राम्रा राम्रा फुलका बिउहरू लिएर उनी आफ्नो देश फर्किए। उनले आफ्नो फुलबारीमा ती विदेशी फुलका बिउहरू रोपे। विदेशी फुलहरू अति नै मन परेकोले उनी अब स्वदेशी फुललाई भन्दा तिनीहरूलाई धेरै समय दिन थाले। विदेशी फुलहरू उम्रेको केही समय पछाडि भक्का भक मर्न थाले। यो देखेर राजा अत्यन्तै दुखी भए। एक एक गरेर ती सबै फुलहरू मरेर सकिए। ती फुलहरू मरेपछि राजा धेरै दुखी भए। उनले खाना खान समेत छोडे। राजा बिरामी नै भए। रानीले फेरि पनि विदेशबाट फुलहरू ल्याउन भनिन् र रोप्न लगाइन्। तर ती फुलहरू पनि त्यस्तै भएर मरे। कति सम्झाउँदा पनि राजा एकोरो भएर मात्र बस्न थाले। प्यारा राजाको यो हालतले जनता पनि एकदमै निराश भए। उनीहरूले पाएसम्म खोजेर धेरै थरीका फुलहरू राजालाई लगिदिए। तर राजा विदेशी फुल चाहन्थे। दिनदिनै राजाको स्वास्थ्य बिग्रिँदै गयो। यो देखेर रानीले एउटा उपाय लगाइन्। उनले आफ्ना सहयोगीलाई बोलाइन्, एउटा माछासहितको एक बाल्टी पानी र एउटा कमिलो ल्याउन भनिन्। राजाको अगाडि त्यो पानी, माछा र कमिला राख्न लगाइन् अनि माछालाई पानीबाट निकालिन्। माछा केही समयमा छटपटाउँदै मर्यो। फेरि त्यही पानीमा उनले कमिलालाई राखिन्, त्यो पनि मर्यो। यो सबै नियालिरहेका राजालाई रानीले भनिन्, हेर्नुहोस्, माछा र कमिला दुवैले आफूले बाँच्न सक्ने वातावरण पाएका छन्। यी दुवैलाई पानी त चाहिन्छ, तर
कमिलो पानीमा धेरै बेर बस्न सक्दैन, माछा पानी नपाएर धेरै बेर बाँच्न सक्दैन। यस्तै हजुरले ल्याएका फूलहरूलाई पनि यहाँको वातावरण मिलेन, हावापानी मिलेन। रानीले त्यसपछि पनि राजालाई सम्झाइन् र भनिन्, आफूसँग भएको कुरामा खुसी हुँदा संसार कति रमाइलो थियो, हजुरले अरूको कुरामा मोह गर्दा कति दुःख पाउनुभयो, हामीलाई पनि दुःखी बनाउनु भयो। हामी सबै आफूसँग जे छ त्यसैमा रमाउन सक्नुपर्छ। हेर्नुहोस् त, हजुरले रोपेका आफ्नो देशका फुलहरू बाहिर कति मुस्कुराइरहेका छन्। राजा बिस्तारै उठेर बाहिर हेरे, फुलहरू राजालाई हेरेर मुस्कुराइरहेका थिए। यो देखेर राजा पनि मुस्कुराए। राजा मुस्कुराएको देखेर रानी पनि धेरै खुसी भइन्। अब राजा पहिलेकै अवस्थामा फर्किए। आफ्ना प्रिय राजा ठिक भएको खबरले जनता पनि खुसी भए, राज्यभर खुसियाली छायो। यो रहेको थियो कथा राजाको फुलबारी, कथाकार यमुना परजुली। यो सँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईँलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा म नयाँ कथाको साथ अवश्य पनि उपस्थित हुनेछु। यस च्यानललाई तपाईँले सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईँसँग पनि कथा भए मलाई मेरो कथा 204@gmail.com मेल गरिदिन सक्नुहुनेछ, म अवश्य पनि वाचन गर्नेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।